रोशन जी हुनुहुन्छ हाम्रो। आज हामी साथीहरू मिलेर स्विजरल्यान्ड पार्क घुम्न आएका छौँ होइन। अन्य बेलामा जुन तपाईँ पिकनिक जानुहुन्थ्यो र अहिले हामी अब साथीहरू जिम्मेवार पनि साथीहरू हौँ, कर्मचारी साथीहरू मिलेर पिकनिक आएका छौँ। अन्य बेलाको पिकनिक र अहिले साथीहरू मिलेर आउँदाको पिकनिकलाई तपाईँले कसरी तुलनात्मक रूपमा भन्न सक्नुहुन्छ? यसो पहिला जाने पिकनिकहरू चाहिँ अब सानो उमेरको विद्यार्थी जस्तो थियो होइन। विद्यार्थी जीवनमा त अब कस्तो यस्तो राष्ट्र सेवा कर्मचारी जस्तो जिम्मेवार पनि हुँदैन होइन। त जे गरे नि जस्तो गरे नि अब होइन, स्टुडेन्ट लाइफ भनेको त स्टुडेन्ट लाइफ नै हुन्छ होइन। तर कर्मचारी भनेको त अलि जिम्मेवार व्यक्ति पढ्यौँ होइन। अहिले अब त्यस्तो अब धेरै भएसम्म नि अब डिसिप्लिनको नजरमै बस्नुपर्छ। तपाईँ इन्टरभ्यू लिने मान्छे पनि अहिले कर्मचारी राष्ट्र सेवा कर्मचारी नै हुनुहुन्छ होइन। त्यही भएर तपाईँसँग गर्ने व्यवहार र तपाईँ एउटा स्टुडेन्ट लाइफको विद्यार्थी हुनुहुन्थ्यो भने तपाईँसँग गर्ने व्यवहारमा धेरै फरक हुन्थ्यो क्या होइन। अनि अब पहिलाको अनुभव र अहिलेको अनुभव के पाउनुभयो त्यो अनुभव पनि सेयर गरिदिनु होला। विद्यार्थी लाइफमा तर यस्तो रहेछ क्या, विद्यार्थी लाइफमा गरेको मनोरञ्जन पनि अलि नौलो किसिमकै रहेछ क्या, त्यो मजा पनि छुट्टै हुँदो रहेछ। तर जब विद्यार्थी जीवनबाट हामी यो कर्मचारी जीवनमा आउँदाखेरि कर्मचारीको लाइफ पनि अलि छुट्टै हुँदो रहेछ क्या। पहिला अलि जिम्मेवार भन्दा पनि मनोरञ्जनतिर बढी ध्यान दिन्थ्यो होइन। तर अहिले जिम्मेवार भएपछि जिम्मेवार जस्तै मनोरञ्जन पनि गर्दो रहेछ क्या होइन। सबै कुरा देखेर अनि मनोरञ्जन गर्दो रहेछ। पहिला त अब जे भए पनि सरकारले 2020 20 लाख पर्यटक भित्राउने योजना पनि अगाडि सारेको छ, भिजन 2020। आन्तरिक पर्यटन प्रवर्धनको पनि उत्तिकै महत्त्व छ। सुखी नेपाल र समृद्ध नेपालको परिकल्पनालाई सार्थकता पार्न आन्तरिक पर्यटनले पनि अगाडि बढाउन सक्छ, आन्तरिक पर्यटनले पनि अर्थतन्त्रलाई ऊर्जा दिन सक्छ। आन्तरिक पर्यटन प्रवर्धन कसरी गर्न सकिएला? अब आन्तरिक पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भने, जस्तो उदाहरणको लागि अहिले हामी स्विजरल्यान्ड पार्कमा पिकनिक मनाउन आएछौँ होइन। तर यो पार्कलाई जस्तो यो पार्कको स्थिति छ, अवस्था छ होइन, वर्तमान अवस्था छ, यस्तै नराखेर यसलाई झन् डेभलप गर्ने के भन्नाले, यसमा विभिन्न किसिमको बगैँचाको होइन, बगैँचाको व्यवस्था गरेर यसको सबै भ्यूहरू पनि राम्रो तरिकाले गऱ्यो भने आन्तरिक पर्यटनको आकर्षक पनि बढी हुन्छ क्या होइन। तर यस्तै तरिकाले गऱ्यो भने त पर्यटन हुँदैन। त्यही भएर यस्तो यस्तो पार्क लगायतका अन्य यस्तै विभिन्न किसिमको पार्क लगायतका होइन जैविक विविधताहरू अरूतिर पनि छन् होइन। तपाईँको भन्नुको अर्थ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै वैदेशिक पर्यटन छ, त्यसलाई चाहिँ वैदेशिक पर्यटनको आकर्षणको क्षेत्र नेपाल बन्यो भने सुखी नेपाल समृद्ध नेपालको परिकल्पनालाई चाहिँ साकार पार्न सकिन्छ भन्नुको अर्थ हो। एकदम सकिन्छ क्या। तर यसमा सबभन्दा पहिला सरकारको मुख्य जिम्मेवार र मुख्य नजरको रूपमा पनि यो आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटन हुनुपर्छ। किनभने पर्यटनले त धेरै होइन, एउटा देशको जिडिपी बढाउनुमा त पर्यटनको पनि मुख्य उद्देश्य रहेको। त्यही भन्नाले ल धन्यवाद, आफ्नो मत जाहेर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो इन्टरभ्यू लिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हामी एउटा राष्ट्र सेवा कर्मचारीको हैसियतले होइन यस्तै सम्बन्ध राखिरहँ होइन, र बाहिर समायोजन भएर जाँदा पनि हाम्रो यस्तै सम्बन्ध रहोस् के, योभन्दा कम चाहिँ नहोस् झन् बढी चाहिँ होस्। हस्त नमस्कारलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सर दुर्गागिरीलाई म फेरि पनि निरन्तर रूपमा लिइरहेको छु। पहिला तपाईँको बालसखामा घुम्दाखेरिको जुन घुम्दा रमाउँदाको अवस्था र अहिले यसरी कर्मचारी साथीहरू मिलेर घुम्दा रमाउँदाको अनुभूति के छ, के डिफ्रेन्स पाउनुभयो त्यसमा? पक्कै पनि हामी एउटा प्राकृतिक सुन्दरताको भरिपूर्ण क्षेत्रमा आफ्नो अध्ययनरत विद्यालयको नजिकको क्षेत्रमा मालिका मदाने गुल्मी जिल्लाका विभिन्न धार्मिक तथा पर्यटकीय तीर्थस्थलहरू छन्, त्यहाँ हामी घुमेका थियौँ। त्यहाँ हामीले प्रत्यक्ष शिक्षकहरूको निगरानीमा हामी त्यहाँ गएका थियौँ भने हामी यहाँ समग्र जिम्मेवार कर्मचारी साथीहरूको बिचमा आएका छौँ। भोलिका दिनमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यहाँको प्राकृतिक तथा ऐतिहासिक पर्यटन प्रवर्धन गर्न सक्ने क्षमता भएको स्विजरल्यान्ड पार्क अथवा नेपालको स्विजरल्यान्ड भनिने क्षेत्र दोलाहाको जिरीपछि यहाँको एउटा प्राकृतिक रूपमा चाहिँ उत्तिकै छडा रहेको र नजिकैमा एउटा मन्दिर पनि रहेको छ, अर्कोतर्फ एउटा चाहिँ राम्रो प्राकृतिक दृश्य पनि रहेको छ। त्यस्तै गरी यहाँ सहरी कोलाहालभन्दा अलिकति भिन्न क्षेत्र, सहरको नजिकमा भएर पनि 15-20 किलोमिटर भनौँ त्यो क्षेत्रसम्म रहेको क्षेत्रमा हामी आउँदा साँच्चीकै रमाइलो अनुभूति गरेका छौँ। भोलिका दिनमा
हामी कर्मचारी साथीहरू सङ्घ प्रदेश र स्थानीय तहमा गइसकेपछि पनि यसरी जुन जसै काठमाडौँमा एउटा पर्यटन प्रबन्धनको लागि नजिकको क्षेत्रमा विकासको लागि पहल कदम जारी राखिएको छ त्यस्तै हाम्रा जिल्ला सदरमुकाम स्थानीय तहमा पनि पर्यटन प्रबन्धनको लागि हामी प्रयासरत रहनेछौँ भन्ने किसिमको धारणा म व्यक्त गर्न चाहन्छु। देशको समग्र आर्थिक विकास अर्थतन्त्रलाई दरिलो बनाउने माध्यम पनि एउटा पर्यटन हो होइन। यसमा बाह्य पर्यटनको त योगदान छँदैछ, आन्तरिक पर्यटनलाई पनि पछि हटाउन मिल्दैन होइन। आन्तरिक पर्यटनलाई थप प्रवर्धन गर्नका लागि होइन अब के कस्ता अवसरहरू छन् हाम्रो देशमा होइन, यस्ता क्षेत्रहरू यहाँ मात्रै होइन धेरै अब यस्ता क्षेत्रहरू पहिचान हुन पनि अझै बाँकी छ होइन। त्यो सम्पूर्ण नेपालको क्षेत्रलाई पहिचान गर्दै पर्यटकीय दृष्टिले थप उत्कृष्ट र उल्लेखनीय बनाउन र नेपालको अर्थतन्त्रलाई आन्तरिक पर्यटन प्रवर्धनको माध्यमबाट विकास गरी सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार बनाउनलाई तपाईँ एउटा जुझारु युवाको तर्फबाट अब के कस्तो सन्देश दिन चाहनुहुन्छ? वास्तवमा भन्यो भने जसरी सदरमुकामको नजिकका क्षेत्रहरूमा पिकनिक एरियाहरूको रूपमा अनि त्यस्तै गरी प्राकृतिक सुन्दरताहरूको एउटा देश तथा विदेशमा प्रचार गर्ने उद्देश्यले पनि यी पार्कहरूको निर्माण गरिएका छन्। त्यस्तै जिल्लामा पनि थोरै जनसङ्ख्या, निश्चित भूगोल र ती त्यहाँको संस्कृतिलाई सम्वर्धन गर्ने गरी हामीले पर्यटन प्रबन्धनको क्षेत्रमा काम गर्न सक्छौँ। त्यस्तै गरेर हामी जसरी विदेशी पर्यटकहरू भित्र आएर राष्ट्रिय जिडिपीमा 2.9% योगदान दिएका छौँ, त्यसको निश्चित प्रतिशत आन्तरिक पर्यटन प्रबन्धनले पनि योगदान दिएको छ। समग्रमा नेपाल सरकार हामीहरूले आन्तरिक पर्यटन प्रबन्धनलाई त्यति महत्त्व नदिएको जस्तो र जिडिपीमा दिएको योगदानलाई त्यति तथ्याङ्कगत रूपमा प्रस्तुत गर्ने नगरिए पनि यसको उल्लेखनीय भूमिका छ। नेपाल प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने साँच्चीकै महत्त्वपूर्ण छ। राराताल, सगरमाथा, हिमाली भूभाग, तराईको समर्थर भूभाग, त्यस्तै पहाडमा पनि विभिन्न उपत्यकाहरू, त्यस्ता ठाउँहरूमा हाम्रो सबैभन्दा पहिले एउटा नारा म दिन चाहन्छु कि पहिले देश अनि विदेश, पहिला देश घुमाऊ अनि बल्ल विदेश घुमाऊ भन्ने किसिमको नाराले सम्बोधन गर्दै आफ्नो नजिकका क्षेत्रहरू पर्छ। हजुरलाई म एकैछिन यहाँ रोकेँ। अब बाह्य पर्यटन त एउटा अर्थतन्त्रको काय नै भयो, आन्तरिक पर्यटन हाम्रो देश नेपालबाट विदेश घुम्न जाने पछिल्लो डाटा अनुसार वार्षिक 12 लाख पर्यटकहरू बाह्य पर्यटक भएर अन्य देशहरू घुम्न गएका छन् होइन। ती पर्यटकहरूलाई आफ्नै देशमा घुमाउन र जुन उनीहरूले खर्च गर्छन् त्यसलाई अब यही देशमा उपयोग गर्नका लागि थप के गर्नु पर्ला होइन, आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि अझै थप के गर्नु पर्ला, यसमा तपाईँको विचार के छ? वास्तवमा भन्यो भने अमेरिका जस्तो विकसित देशबाट पनि अन्य देशहरूको वस्तुस्थिति बुझ्नको लागि त्यहाँबाट पर्यटकहरू बाहिर त्यहाँका नागरिकहरू बाहिर घुमिरहेका हुन्छन्। यसर्थमा भन्ने हो भने विकसित हुँदैमा पर्यटकहरू त्यो देशमै बस्ने भन्ने त होइन, तर पनि नेपालबाट बाहिरिने पर्यटकहरू थाइल्यान्ड, त्यस्तै गरेर इन्डिया, चाइना, अमेरिका, बेलायत जस्तो जाने, त्यसरी त्यहाँको इफिल टावर छ, बेलायतको लन्डन पुल छ, त्यसलाई विशेष प्राथमिकता दिएर नेपालीहरू घुम्ने गरेका छन्। त्यस्तै ती नेपालीहरूलाई नेपाल कर्णाली पुल, त्यसै गरेर कोशी ब्यारेक, त्यसै गरेर नेपालको लुम्बिनी क्षेत्र, नेपालको हिन्दू धर्मका संस्कृतिहरूसँग जोडिएका पशुपति लगायत विभिन्न धार्मिक क्षेत्रहरूमा समेत आवश्यक प्रक्रियाहरू अगाडि बढाइ ती धार्मिक स्थलहरूलाई पनि प्रवर्धन गरियो भने पक्कै नेपालीहरू पहिला नेपाल घुम्ने, त्यसपछि मात्र विदेश घुम्ने चाहनाहरूलाई बढाउने दिनेछन् भन्ने कुरा म विश्वासका साथ अगाडि बढाउँछ। पक्कै पनि अब पहिला देश अनि बल्ल विदेश भन्ने अब स्लोगन सम्पूर्ण नेपालीको मन मनमा रहन पर्छ। यसका लागि अब पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्ने कुरा त भइगयो, त्यसका लागि अब आफ्नो क्षेत्रबाट सम्पूर्ण अब प्रदेश, स्थानीय तह लगायत केन्द्र सरकार पनि जुट्नुपर्छ होइन त? पक्कै पनि स्थानीय क्षेत्रमा रहेका पर्यटन प्रबन्धनको लागि अहिले भर्खर मात्र निर्वाचित भएका स्थानीय सरकारहरू जागरुकता साथ लाग्नुपर्ने रहेछ, किनभने उहाँहरू बिच अहिले भर्खर तत्कालको अवस्थामा विगतको एक्सपिरियन्स छैन। सङ्घीय सरकारको जस्तो मोडालिटीमा गएर पनि त्यहाँको प्रकृति तथा सामाजिक आर्थिक रहनसहनले त्यहाँबाट जागरुकता साथ अगाडि बढाउनको लागि केही रूपान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ। पक्कै पनि हजुरले भने जस्तै स्थानीय प्रदेश सरकारको समन्वयमा सङ्घीय सरकारले आवश्यक पारेका देखेका अन्तर्राष्ट्रिय सम्बन्धहरूको पनि परिकल्पना गर्दै अन्तर्राष्ट्रिय सम्बन्धका नीति तथा उद्देश्यहरूलाई पनि परिकल्पना गर्दै हामी अगाडि बढ्नुको विकल्प छ। नारायणजी कस्तो आफ्नो मत जाहेर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। पक्कै पनि नारायण।